आली देखि थाली सम्म गोठ देखि ओठ सम्म आवाज विहीन को आवाज यो हो कृषि टेलिभिजन। हामी छौ 24 घण्टा तपाईको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर यहाँहरुमाझ उपस्थित भएको छु। कार्यक्रम कृषि संवाद भित्र हामी कृषि क्षेत्र भित्र सम्बन्धित रहेर काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरु र जिम्मेवार व्यक्तित्वहरुसँग विशेष गरी कुराकानीलाई अगाडि बढाउने गर्दछौ र कृषि क्षेत्रसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध स्थापित गर्ने र जिम्मेवारी वहन गर्ने यी संघ संस्थाका प्रतिनिधिहरुसँग कुराकानी गर्ने क्रममा आज चाहिँ हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाई काभ्रेमा कार्यरत निमित्त प्रमुख प्रकाश पौडेल सरलाई चाहिँ कार्यक्रममा निम्त्याएका छौं र उहाँसँग हामी आज खास गरी यो परियोजना इकाईले विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका यी विभिन्न परियोजना इकाईहरूले चाहिँ नेपालभर छरिएर रहेका इकाईहरूले चाहिँ खास गरी कसरी काम गरिरहेका छन् भन्ने कुरा पनि उहाँबाट बुझ्ने प्रयास गर्नेछौँ भने विशेष गरी यो इकाईले चाहिँ काभ्रे जिल्लाको सेरोफेरोमा रहेर आफ्ना परियोजनाहरू अथवा काम कारवाहीहरू योजनाहरू चाहिँ कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा उहाँसँग धेरैभन्दा धेरै जानकारी लिने प्रयास गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। प्रकाश सर, स्वागत छ कृषि संवादमा। हजुर, धन्यवाद। नमस्कार। हजुर धन्यवाद। हजुर आराम हुनुहुन्छ सर? हजुर धन्यवाद। नमस्कार। हजुर धन्यवाद। हजुर हजुर ठिक छ सर। यो हामी चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाई चाहिँ विशेष गरी यो चाहिँ कस्तो खालको संस्था हो? आम कृषकहरूले चाहिँ बहुसंख्यक कृषकहरूले चाहिँ यो इकाई मार्फत के कसरी काम हुन्छ र त्योबाट कसरी चाहिँ हामी लाभान्वित हुन सक्छौँ भन्ने कुरा नै थाहा नपाएको अवस्था छ र यी इकाईहरू चाहिँ भर्खर भर्खर नेपालभर विस्तार हुने क्रममा पनि रहेका छन्। यसैले यो खास इकाईले चाहिँ कसरी काम गर्छ यो भनिदिनुहोस् न। यो इकाइहरू कसरी बन्यो भन्ने सन्दर्भमा यहाँले प्रश्न राख्नुभएको छ जस्तो लाग्यो। यो चाहिँ यसले के काम गर्छ, यसको डिओआर के हो भन्ने सन्दर्भमा कुरा गर्नुभएको जस्तो लाग्यो। र विशेष गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ले आफ्नो देशैभरि कार्य सञ्चालन गर्ने सन्दर्भमा आफ्ना युनिटहरू जिल्लागत इकाइहरू तयार गरेको छ र चाहिँ यो परियोजना आफैमा तपाईँको कृषि विकास रणनीतिको फ्ल्यागसिप प्रोग्रामको रूपमा चाहिँ आएको छ र त्यसले कृषिमा व्यवसायीकरण आधुनिकीकरण गर्नुपर्छ भन्ने विभिन्न पोलिसीहरू लिएर आएको छ। विशेष गरी आधुनिक नेपालमा भनेको संविधान बनिसकेपछि साबिकका जिल्ला कृषि विकास कार्यालयहरूबाट प्रदान गर्दै आइरहेका सम्पूर्ण सुविधाहरू सेवाहरू स्थानीय तहमा हस्तान्तरण भइसकेपछि कृषि प्रसारका सम्बन्धित सेवाहरू हस्तान्तरण भइसकेपछि संघीय निकायले जिल्लागत स्थितिलाई चाहिँ जिल्लागत उपस्थितिलाई चाहिँ सुनिश्चित गर्नको लागि समेत यो परियोजनालाई जिल्लाभरि सबै जिल्लाहरूमा चाहिँ लगेको हो जस्तो लाग्छ मलाई। र अब यसले विशेष गरी व्यवसायिक कृषकहरूलाई कृषि प्रसारलाई स्थानीय तहबाट नै सम्पादन गरिन्छ, त्यो सेवा स्थानीय तहबाट नै सम्पादन गरिन्छ भन्ने आशय समेत चाहिँ राखेर व्यवसायीकरणमा चाहिँ विशेष जोड दिएको अर्थमा यसलाई बुझ्न सकिन्छ। यसका विभिन्न चाहिँ व्यवसायीकरणका विभिन्न चाहिँ आवश्यकताहरू हुँदो रहेछन्। त्यसमा चाहिँ विशेष गरी व्यवसाय कृषि व्यवसाय गर्नको लागि त सबैभन्दा पहिला जग्गा चाहियो होइन। हो त्यो जग्गाहरूको चाहिँ चक्लाबन्दी गर्ने, चक्लाबन्दी गरेर त्यसमा चाहिँ व्यवसायिक खेती गर्ने, चक्लाबन्दी गर्दै गर्दाखेरि सके अहिले करेन्टली आइरहेको पोलिसी र चाहिँ आगामी आर्थिक वर्षमा देशैभरि एकैचोटि लागू भएको छ चाहिँ यान्त्रीकरण मैत्री हुने गरी गरा सुधार गर्ने। हाम्रा चाहिँ बारीहरू चाहिँ सबै परम्परागत बारीहरू छन्। परम्परागत बारीहरूबाट आधुनिक खेतीको अपेक्षा गर्न सकिन्न, त्यस्ता बारीहरूमा चाहिँ यान्त्रीकरण गरका चाहिँ सेवा सुविधाहरू चाहिँ पुर्याउन सहज छैन, त्यसैले यान्त्रीकरण मैत्री हुने गरी गराहरूको खेतबारीहरूको सुधार गर्ने र यान्त्रीकरणका माध्यमबाट लागत घटाउने कृषिको खेती लागत घटाउने
यान्त्रिकरणकै कारणले गर्दाखेरि 15% चाहिँ खेतीको लागत घट्छ भनिन्छ र चाहिँ जग्गा सुधार गर्ने भनेको छ जग्गा सुधार प्रकाश सर प्रकाश सर यो जिल्ला स्थित कृषि का कार्यालय पहिले देखि नै थिए जो पहिलाको संरचनामा थियो त्यो पनि थियो र अहिले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण भइसकेपछि चाहिँ फेरि उहाँहरू मार्फत काम नगरिकन छुट्टै यो कार्यान्वयन इकाइ गठन गरेर चाहिँ काम गर्ने अवधारणा छ अनि यहाँहरूले गर्ने काम र जिल्ला स्थित कृषि कार्यालयले गर्ने काममा के फरक छ यसलाई चाहिँ यसमा अलिकति फिलोसफिकल कुराहरू पनि छ होइन अलिकति चाहिँ हामी कन्स्टिट्युसनतिरै जानुपर्छ हाम्रो संविधानतिरै जानुपर्छ यस किन कसरी चाहिँ यसको भनौँ जेनेसिस कसरी भयो भन्नेतिरै जानुपर्छ संविधानका चाहिँ केही अनुसूचीहरूले कृषि प्रसारसित सम्बन्धित कामहरू चाहिँ स्थानीय तहहरूलाई दिएको छ त्यो भनेको के हो भने कृषि प्रसार भनेको तपाईँको परम्परागत किसानहरू जो हुन्छ जसले कृषिलाई संस्कृतिको रूपमा विगत लामो समयदेखि अपनाउँदै आइराख्नु भएको छ उहाँहरूमा व्यावसायिक चेतना भर्ने र चाहिँ परम्पराबाट उठेर व्यवसायीकरणतर्फ लैजाने जाने त्यो खालको काम चाहिँ कृषि प्रसारले गर्ने हो त्यो कृषि प्रसारको सेवा स्थानीय तहहरूमा दिएको छ र स्थानीय तहहरूले परम्परागत किसानहरूलाई तपाईँको व्यावसायिक स्तरमा चाहिँ लगिदियो भने उनीहरू किसानहरूमा प्रदेश र सङ्घीय सरकारका निकायहरूले चाहिँ उनीहरूलाई थप व्यवसायीकरण गर्न ठुला व्यवसायी बन्नको लागि औद्योगिक व्यवसायी बन्नको लागि सघाउने त्यस्तो छ र यसमा आवश्यकता के देखिन्छ भने नेपालमा त अझै भएको छैन र चाहिँ त्यो हुनुपर्छ तीन तहको सरकार भइसकेपछि किसानको वर्गीकरण हुनुपर्छ परम्परागत किसानहरूलाई स्थानीय तहहरूले हेर्ने कृषि प्रसारको सेवाहरू दिने र उनीहरूलाई व्यवसायीकरणतर्फ लैजाने र व्यवसायीकरणतर्फ गइसकेका किसानहरूलाई प्रदेशका निकायहरूले हेर्ने स्थानीय तहहरूले नहेर्ने र प्रदेशका निकायहरूले व्यवसायीकरणमा थप टेवा दिनको लागि विभिन्न चाहिँ अनुदानका कार्यक्रमहरू पनि गर्दो रहेछ त्यो खालको चाहिँ गर्ने एक तहको किसान परम्परागत किसान भयो दोस्रो तहको किसान कृषि ज्ञान केन्द्रहरू अहिले छन् जो प्रदेश तहमा कार्यरत छन् तिनीहरूले गर्ने र चाहिँ तेस्रो भनेको अन्तिम भनेको जो व्यवसाय किसानहरू छन् उनीहरूले व्यवसाय गर्दै गर्दा उनीहरूको उत्पादनले औद्योगिकरणतर्फ पनि चाहिँ गति लिन्छ त्यसैले उनीहरूलाई औद्योगिक किसानको रूपमा चाहिँ अथवा औद्योगिक व्यवसायीको रूपमा चाहिँ विकसित गर्ने र चाहिँ तिन तहका परम्परागत किसान व्यवसायिक किसान र औद्योगिकरणतर्फ उन्मुख किसान तिनीहरूलाई स्थानीय तह प्रदेश तह र सङ्घीय तहले चाहिँ छुट्टा छुट्टै तरिकाले हेर्ने जसले गर्दाखेरि चाहिँ कार्यक्रममा डुप्लिकेसनहरू पनि हुँदैन भन्ने फिलोसफीमा आधारित भएर चाहिँ हाम्रो यी कार्यक्रमहरू चाहिँ लागू भएका छन् तर ग्राउन्ड रियालिटी फेरि हाम्रो के छ भनेदेखि सबै किसान परम्परागत किसान सबै किसान व्यवसायिक किसान जस्तो छ यो भनेको के हो भने हाम्रो चाहिँ डेटाबेस जो छ जो बनाइएको छ त्यो चाहिँ पर्याप्त छैन किसानलाई वर्गीकरण गर्नको लागि र किसान वर्गीकरण गर्नुपर्छ भनेर त्यस्तो स्पष्ट रूपमा चाहिँ त्यो कुनै ऐनहरूमा पनि नआएको अवस्था छ होइन त्यसैले अलिकति कार्यविधिहरू पनि चाहिँ अलिक सुधार गरेर किसानहरूलाई वर्गीकरण गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो चालु आर्थिक वर्षदेखि चलिरहेको छ यसलाई चाहिँ किसानलाई भनौँ न डिजिटाइज हिसाबले डिजिटल डेटा इन्ट्री भइरहेको छ किसानको इन्फर्मेसनको र यसलाई चाहिँ अब सम्भवतः अरू अरू वर्षहरूमा चाहिँ किसानको वर्गीकरणका लागि चाहिँ प्रयोग गरिन्छ होला त्यो हुँदा कुन वर्गको किसानले कुन तहबाट सेवा प्राप्त गर्ने हो त्यो अलरेडी डिफाइन्ड हुन्छ र त्यसपछि मात्रै चाहिँ सबै तहका सरकारहरूको जिल्लागत उपस्थिति सुनिश्चित हुँदाखेरि त्यसले फरक फरक तहका किसानहरूलाई सेवा दिन सक्छ र डुप्लिकेसन हुँदैन भन्ने कुरालाई चाहिँ हामीले स्थापित गर्न सकिन्छ होइन जस्तो जस्तो हिजो अस्ति जस्तो भइरहेको छ तपाईँको चाहिँ व्यावहारिक रूपमा हेर्दाखेरि कस्तो देखिन्छ भने स्थानीय तहले चाहिँ एउटा किसान उदाहरणको लागि एउटा किसानलाई चाहिँ मिनी टिलर वितरण गर्यो उदाहरणको लागि अनि प्रदेश तहको ज्ञान केन्द्रले पनि त्यही किसान समूहलाई फेरि अनि सङ्घीय तहको प्रधानमन्त्री कृषि परियोजनाले पनि त्यही किसानलाई फेरि त्यही मिनी टिलर वितरण गर्यो हजुर सर यहाँले एउटा मध्य तहको सरकारको बिचमा हामीले यसलाई यति वितरण हजुर यहाँले महत्त्वपूर्ण परिभाषा
परिभाषा मार्फत महत्वपूर्ण कुरा उठाउनु भएको छ किसान वर्गीकरणको जुन चाहिँ परम्परागत व्यावसायिक र औद्योगिकरण तर्फ गइरहेका किसानहरूलाई वर्गीकरण गर्नुपर्छ भन्ने मान्यता यहाँले राख्नु भएको छ। अब यसै अन्तर्गत खासमा परियोजना कार्यान्वयन इकाइले चाहिँ यो यहाँको परिभाषा अन्तर्गतको औद्योगिकरण तर्फ गइरहेका किसानहरूलाई केन्द्रित भएर कार्यक्रम चलाइराख्नु भएको हो। हाम्रो चाहिँ हुनुपर्ने त्यही हो, तर त्यो भइराखेको छैन। समग्र देश कुरा गर्दाखेरि होइन, र चालु आर्थिक वर्षको सुरुदेखि नै के गरिराखेको छौँ भने परम्परागत जानकारी चक्लाबन्दी नै गर्नुपर्छ, गरा सुधार नै गर्नुपर्छ भनेर हामी गरा सुधारमा लागेको छौँ र त्यस बाहेकको काम गर्ने किसानहरूलाई चाहिँ अब बिउ उत्पादनमा लगायत त्यस्तै जरुरी जो सङ्घीय सरकारले नियमन गर्नुपर्ने चाहिँ विषयहरू छन् त्यस्ताहरू र चाहिँ अरू अनुसन्धानका विषयहरूमा चाहिँ हामी जुन किसानसँग पनि जान्छौँ होइन। तर हामीले काभ्रेमा र सिन्धुपाल्चोकमा तपाईँले अघि चाहिँ मेरो परिचय दिने क्रममा काभ्रेको निमित्त प्रमुख भन्नुभएको थियो, म सिन्धुपाल्चोकको प्रमुख हो है। र चाहिँ काभ्रे जिल्लामा चाहिँ एउटा हाम्रो चाहिँ प्राविधिक इकाइ छ, त्यो पनि हामीले एकजना अफिसरले लिडरसिप लिनुहुन्छ र चाहिँ हामीले यहाँबाट प्रशासनिक हिसाबले हेर्छौँ। यहाँहरूकै मार्फतमा त्यो दुईटै जिल्लामा चाहिँ यहाँहरूकै मार्फतमा कार्यक्रमहरू सञ्चालनमा छन्। हो हो हो। र अब काभ्रे जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि जग्गा जसले सुधार गर्नुहुन्छ उहाँहरूले त्यो जग्गामा चाहिँ बिउ उत्पादन गर्ने र त्यो बिउ उत्पादन गरेको बिउलाई चाहिँ प्रमाणीकरण गर्ने र त्यो बिक्री गर्ने, त्यो बिक्री गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार गर्ने लगायतका सबै व्यवसायीकरणसित सम्बन्धित कामहरू मात्रै हामीले अघिल्लो वर्ष गरेको छौँ। त्यसले गर्दा केही बजेटहरू फ्रिज हुन सक्ने पनि देखिन्छ हाम्रो। त्यो अब यति बाँड्यो जहिले पनि कृषि प्रसारको तरिकाले बाँड्यो, फेरि आउटपुट केही पनि नआउने, बरु चाहिँ त्यो हुनुभन्दा उदाहरणको लागि तपाईँले अनुदान दिँदै नदिए पनि चाहिँ किसानको खेत बाँझो हुँदैन, किसानले आलु लगाउँछ हो नि। तर अब फेरि अनुदान दिएर पनि आलु लगायो, त्यसको चाहिँ अब आउटपुट केही पनि नाप्न सकिएन भनेदेखि त्यो दिनको खास अर्थ भएन। त्यसैले व्यवसायीकरणमै आउने चाहिँ क्यालकुलेसनमै आउने तपाईँको चाहिँ सिस्टममै आउने हो भनेदेखि चाहिँ त्यस्तोलाई दिने भनेर चाहिँ हामीले राखेका छौँ। योपालि हामीले प्रोग्राम नै त्यसरी गऱ्यौँ र सामान्यतया त्यो व्यवसायिक नभएका किसानहरू अथवा त्यो सम्भावना नभएका जसले चक्लाबन्दी गरेका छैनन् त्यस्ता किसानहरूलाई सकेसम्म हामीले चाहिँ सेवा नदिने र स्थानीय तहमै पठाइदिने त्यस्तो चाहिँ गरेका छौँ। त्यसले गर्दा केही बजेट चाहिँ फ्रिज हुँदैछ हाम्रो योपालि, त्यस्तो चाहिँ छ हजुर। अलिकति हार्ड हेडेड हुनै पर्दो रहेछ, अलिकति निर्मम चाहिँ हुनै पर्दो रहेछ यो विषयमा होइन। त्यो विषय अब कतिपय विषयमा यो विवाद पनि आउन सक्छ, किसानको नाममा आएको बजेट किन फ्रिज गरेको भन्ने, त्यसलाई डिफेन्स गर्ने पर्याप्त आधारहरू चाहिँ हामीसँग छन् फेरि हजुर। अहिले चाहिँ सिन्धुपाल्चोक र काभ्रेमा चाहिँ यहाँहरूको कार्यक्षेत्रभित्र चाहिँ खास गरी यो परियोजना अन्तर्गत कस्ता किसिमका कार्यक्रमहरू चाहिँ मुख्य रूपमा लागू भएका छन् सर? यसमा चाहिँ विशेष गरी अब अहिले करेन्टली भनौँ र आगामी आर्थिक वर्षमा पनि चाहिँ हामीले जग्गा सुधार गर्ने नै हो। जग्गा जो परम्परागत बारीहरू छन् तिनीहरूको क्रान्तिकारी सुधार गर्नुपर्छ, यान्त्रीकरण मैत्री हुने गरी त्यो गर्छौँ नै हजुर। त्यो कसरी यो वर्ष गरेको हजुर त्यो चाहिँ यान्त्रिकीकरण मार्फत हजुर अथवा यहाँहरूले कसरी चाहिँ त्यो आधुनिकतातिर लग्ने गरा सुधारका कार्यक्रमहरूलाई कसरी चाहिँ प्रभावकारी बनाउने रणनीति लिनु भएको छ? यस्तो छ, विशेष गरी चाहिँ किसानहरू त परम्परागत नै हुनुहुन्छ, उहाँहरूलाई व्यवसायिक गराउनु पर्नेछ अथवा आधुनिक औद्योगिक बनाउनु पर्नेछ र चाहिँ हामीले अहिले एक्लै तत्काल नसक्ने भएको हिसाबले स्थानीय तहहरूसँग चाहिँ हामीले विशेष द्विपक्षीय सम्झौता गरेका छौँ है सबै स्थानीय तहहरूसँग र चाहिँ उहाँहरूसँग चाहिँ लगानी साझेदारीको विषय चाहिँ उठाएको छौँ र स्थानीय तहहरूमा प्रधानमन्त्री परियोजनाबाटै दिइएको जो पैसा छ सशर्त अनुदान जो पकेट क्षेत्र विकास गर्ने भनेर ती पकेट क्षेत्र चाहिँ यस्ता विकास गर्ने कि जसलाई चाहिँ आधुनिकीकरण गर्न सकियोस् त्यस्ता मात्रै विकास गर्ने र त्यसको लागि दुवै तर्फबाट लगानी गर्ने र किसानलाई पनि लगानी गर्न लगाउने त्यो भएपछि चाहिँ डुप्लिकेसन पनि हुँदैन भन्ने अर्थमा चाहिँ हामी गएको छौँ र त्यही अनुसार चाहिँ हामी कार्यान्वयनमा छौँ। योपालि एकदम सफल भएको छ त्यो चिज है र चाहिँ स्थानीय तहहरूले विशेष आफ्नो स्थानीय कानुन बनाएर जो सुधार गरिएका जग्गाहरू छन् तिनीहरूलाई भोलि घडेरीकरण नदिनको लागि अथवा
नक्सा पास कुनै स्ट्रक्चर संरचना बनाउनको लागि घर बनाउनको लागि नक्सा पास नगर्ने चाहिँ नीति लिने र चाहिँ त्यसको लागि ऐनद्वारा नै सुधार गरिएका जग्गाहरूमा घर बनाउन नपाइने चाहिँ विषय व्यवस्थित गर्ने भनेर चाहिँ प्रतिबद्धता सहितको सम्झौता हामीले गरेका छौँ है। र चाहिँ सँगसँगै हामीले हाम्रो सङ्घीय मन्त्रालयलाई समेत चाहिँ यहाँको ग्राउन्ड रियालिटीहरूलाई हेरेर हाम्रो यहाँको भन्नाले किसानहरूको यो चक्लाबन्दीको चाहिँ गरा सुधारको निर्देशिकाको एउटा ड्राफ्ट पनि बनाएर पठाइदिएको छौँ हामीले है। हजुर त्यस्तो तहहरूले लगानी स्थानीय तहहरूसँग लगानी साझेदारी गर्छौँ जसले गर्दा हाम्रो प्रधानमन्त्री परियोजनाभित्रको कार्यक्रमहरूमा कुनै पनि डुप्लिकेसन हुँदैन त्यो सुनिश्चित गर्छौँ हामी गरेका छौँ। हजुर यहाँहरूले चाहिँ खास गरी पकेटदेखि लिएर सुपर जोनसम्मका सबै कार्यक्रमहरू चाहिँ यहाँहरूको निगरानीमा चाहिँ सञ्चालन हुने गर्दछन्। हामीहरूको निगरानीमा सञ्चालन हुँदैनन्, हामीले चाहिँ संघीय सरकारले दिएको जोन र सुपर जोनहरूको मात्रै प्रत्यक्ष निगरानी राख्छौँ होइन। तर सँगसँगै हाम्रो परियोजना कार्यान्वयन म्यानुअलले केही व्यवस्थाहरू गरिदिएको छ त्यसमा चाहिँ हामीले केही संयोजनकारी भूमिकाहरू चाहिँ खेल्नुपर्ने देखाउँछ त्यसैले त्यो चाहिँ गरिरहेछौँ हामीले। पकेट क्षेत्रहरू स्थानीय तहहरूले गरिरहेछन्, ब्लक क्षेत्रहरू प्रदेश तहका कृषि ज्ञान केन्द्रहरूले गरिरहेछन् भने जोन र सुपर जोन चाहिँ हामीले गरिरह हो होइन। त्यसैले सबैलाई चाहिँ हामीले हेरेछौँ भन्ने होइन, हामीले सबैसँग कोअर्डिनेट चाहिँ गरिरहेछौँ र यो कार्यक्रम कसरी गर्ने के गर्ने भनेर चाहिँ स्थानीय तहका सरहरूले पनि सोध्नुभयो भने त्यसको चाहिँ अलिकति यसरी चाहिँ जाँदा ठिक हुन्छ भनेर चाहिँ सजेस्ट गर्ने लगायतको अब प्रदेशका ब्लकहरू सञ्चालन गर्ने सन्दर्भमा पनि चाहिँ यो ठाउँमा यसरी चाहिँ कमन गोल बनाएर फोकस गरौँ भन्ने खालको त्यस्तो खालको विभिन्न चरणमा छलफलहरू गरेर हामीले निर्णयहरू पनि गरेका छौँ। उदाहरणको लागि अब यो पालि कृषि ज्ञान केन्द्र काभ्रे धुलिखेल र हामीले संयुक्त रूपमा एकै ठाउँमा छुट्टा छुट्टै बजेट खर्च हुने गरी डुप्लिकेसन नहुने गरी चाहिँ तपाईँको 485 रोपनी जग्गा चाहिँ चक्लाबन्दी गराउन सकेका छौँ है। त्यो चाहिँ यान्त्रिकरण मैत्री हुने गरी जग्गा चक्लाबन्दी तपाईँ ल्यान्ड पुलिङ भन्छ क्रप पुलिङ होइन त्यस्तो गर्न सकेका छौँ। स्थानीय तहहरूले पनि लगानी गरिराखेको छन्, उदाहरणको लागि इन्द्रावती गाउँपालिका होइन त्यसरी अनि पाँचखाल नगरपालिका त्यस्तोहरू छ हामीसँग, थामचोक गाउँपालिका काभ्रेको सिन्धुपाल्चोकको चाहिँ विशेष गरी इन्द्रावतीमा एकदमै राम्रो काम भइरहेको छ अहिले। एकदम हामीले त के सोचिरहेको छौँ भने नेपाललाई भरि चाहिँ तपाईँको यो चक्लाबन्दीको चाहिँ इक्जाम्पललाई देखाउन सकिन्छ होला भन्ने सोचिरहेछौँ, त्यो कन्फिडेन्स आइरहेछ, त्यो जोस चाहिँ किसानहरूमा पनि छ। हजुर प्रकाश सर, यसलाई हजुर प्रकाश सर यहाँहरूले जुन चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि जुन पूर्व तयारी गर्नुपर्ने अवस्था हुन्छ, अध्ययन गर्नुपर्ने अवस्था हुन्छ, सम्भाव्यताका कुराहरू हुन्छन्, त्यसपछि त्यहाँ उत्पादन क्षमता भइसकेपछि बजारीकरणको पनि एउटा खालको पूर्व तयारी गर्नुपर्दछ, यस्तो खालको अध्ययन चाहिँ कसरी गर्ने गर्नु भएको छ सर यहाँहरूले? अब यसमा चाहिँ यस्तो छ, हामीले प्रस्ताव आह्वान गरेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब जसलाई इन्ट्रेस्ट लाग्छ उहाँहरू चाहिँ प्रस्ताव लिएर आउनुहुन्छ। प्रस्ताव लिएर आइसकेपछि त्यो ठाउँमा सम्भाव्यता के छ भनेर हेर्न, जग्गा सुधारको सम्भाव्यता हेर्नलाई जग्गा प्रशासन भन्ने चिज चाहिँ अर्कै कुरा हो। अब हामीहरूको कल्चर कस्तो छ भनेदेखि एक इन्च जग्गा पनि तलमाथि पऱ्यो भने दाजुभाइ पनि काटाकाट गर्ने हाम्रो चाहिँ कल्चर छ होइन। तर अब आठा फोड्दिएर चाहिँ सबैका जग्गा एउटै मिसाएर एउटै गरौँ बनाइदिएपछि त समस्या हुन्छ, भोलि जग्गा बाँड्नु पर्यो अथवा कसैले किनबेच गर्नु पर्यो भने समस्या हुन्छ। त्यसैले त्यो चिजलाई सम्बोधन गर्नको लागि हामीले यो डिजिपिएस एसिस्टेड तपाईँको चाहिँ ड्रोन टेक्नोलोजी ड्रोन इमेजिङ टेक्नोलोजीको प्रयोग गरेर जग्गाको चाहिँ हालसाबिक गर्ने र त्यसलाई क्याडेस्ट्रल म्यापसँग चाहिँ भनेको पुरानो चाहिँ हाम्रो नक्सा जो छ नापी कार्यालयले दिने नक्सा त्योसँग चाहिँ ओभरले गरेर किसानको जग्गा जतिसुकै बिगार्दै पनि चाहिँ ओरिजिनल नक्सामा जे छ त्यही अनुसारको चाहिँ फेरि पनि चाहिँ त्यो लाइन खिच्न सकिने गरी चाहिँ त्यो व्यवस्था चाहिँ गर्न सकिँदो रहेछ। त्यो टेक्नोलोजी रहेछ हामीसँग, इन्जिनियरिङ टेक्नोलोजी र चाहिँ यो ड्रोन टेक्नोलोजी, यो दुवैको चाहिँ संयोजनबाट हामीले ती अब आगामी अब भनौँ न 20-25-50 वर्षपछि आउन सक्ने विवादहरूलाई समाधान गर्नको लागि आजैदेखि चाहिँ त्यो तयारी चाहिँ भनौँ न त्यो डाटा बिगार्नुभन्दा अगाडिको डाटालाई चाहिँ सुरक्षित हिसाबले एक एक इन्चको पनि हिसाब राखेर सुरक्षित राखिदिएको छौँ। त्यसैले
त्यो चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन फिजिबिलिटीमा, र चाहिँ अब तपाईँको एफपिओले पनि चाहिँ केही अध्ययनहरू गरेर भनिदिया छ 18 डिग्री भन्दा माथिल्लो बढी भिरालो जग्गाहरूमा चाहिँ फेरि जोतखन गरेर चाहिँ खेतीपाती गर्यो भने त्यसले चाहिँ डिजर्टिफिकेसन हुन्छ, त्यो चाहिँ खेतीपाती गर्नको लागि उपयुक्त, खेतीपाती भन्नाले फिल्ड क्रप घाँसपात गर्न पाइयो, 18 डिग्री भन्दा कम भिरालो क्षेत्रहरूमा गर्ने भन्छ, र चाहिँ खाद्यान्न बालीहरू धान गहुँ मकै कोदो आलुहरूको लागि चाहिँ 12 डिग्री भन्दा कम भिरालो क्षेत्रहरूमा यन्त्र मैत्री हुने गरी गरा सुधार गरियो भनेदेखि त्यो सस्टेनेबल एन्ड प्रोफिटेबल हुन्छ भन्ने विभिन्न स्टडीको रिपोर्टहरूले भनेका कारणले गर्दा हामी ती क्षेत्रहरू कम भिराला 12 डिग्री भन्दा कम भिराला क्षेत्रहरूमा ठुला यन्त्रीकरण समेत हुन सक्ने गरी यन्त्र मैत्री गरा सुधार गर्ने सम्भावना छ या छैन भनेर ड्रोनको माध्यमबाट चाहिँ सहयोग लिन्छौँ र चाहिँ फिजिबिलिटी स्टडी गर्छौँ, र ठिक छ भन्ने लाग्यो भने हामीसँग रहेको बजेटको परिधि जो हुन्छ त्यो बजेटले समेत भ्याउने अवस्थामा हामी त्यहाँ प्रोग्राम लन्च गरिदिन्छौँ। हजुर, जब जब यहाँहरू यसरी प्रोग्राम लन्च गर्नुहुन्छ त्यो प्रोग्राम चाहिँ कहिले गएर चाहिँ यहाँहरू सफल भएको मान्नुहुन्छ? बुझिन तपाईँको प्रश्न, मतलब जब यहाँहरूले एउटा सुपर जोनको कार्यक्रम चलाउनु भयो, त्यो सुपर जोनको कार्यक्रमको तयारी गर्नुभयो, किसानहरूले त्यो अनुसार उहाँहरू पनि त्यसमा सहमति हुनुभयो र सुपर जोनको कार्यक्रम सञ्चालन भयो भने कहिलेसम्म यहाँहरू चाहिँ त्यो जोनलाई निगरानीमा राख्नुहुन्छ अथवा उहाँ किसानहरूलाई चाहिँ सहयोग गरिराख्नुहुन्छ? हामीले चाहिँ यसमा अलिक फरक स्ट्राटेजी लिएको छौँ है। फरक स्ट्राटेजी भनेको के भने इक्जाम्पल दिएर म सुरु गर्छु। जस्तो तपाईँले जग्गा जग्लाबन्दी गर्न लगाउनुभयो किसानलाई, उहाँहरूले चाहिँ जग्गा जग्लाबन्दी गर्नुभयो भनेको ल्यान्ड पुलिङ गर्नुभयो, त्यो क्षेत्र भनेको के को लागि गरिएको भन्दा बिउ उत्पादनको लागि गरिएको, बिउ उत्पादन उहाँहरूले गर्नुहुन्छ र कोल्ड स्टोरमा लगेर राख्नुहुन्छ उदाहरणको लागि आलुको हकमा हो र त्यो कोल्ड स्टोरमा राखेको आलु चाहिँ त्यही ठाउँमा नलगाएर अनि अर्को चक्लाबन्दी गरिने ठाउँमा चाहिँ आलु बिउ उत्पादनको लागि चाहिँ लगाउने, त्यो गर्दाखेरि चाहिँ तपाईँको हामीले क्यालकुलेसन गरेको छौँ 3-4 वर्षमा हामीले लगभग तपाईँको बागमती प्रदेशलाई चाहिने बिउ सबै काभ्रेबाट निकाल्न सक्ने गरी चाहिँ क्यालकुलेसन गरेर त्यो अनुसार अगाडि बढाएका छौँ, र यो 1 वर्ष काम गरे अनि सकिने त्यस्तो टाइपको चाहिँ हामीले गरिरहेको छैनौँ। यदि हामीले जसरी सोचिराखेको छौँ त्यही अनुसार हामीले परियोजना कार्यान्वयन म्यानुअलले जसरी सोचिरहेको छ त्यही अनुसार बजेट पनि चाहिँ तपाईँको विनियोजन हुने हो भने हरेक वर्ष यसलाई चाहिँ यति वर्ष गरेर छोड्यो भन्ने खालको चाहिँ स्थिति चाहिँ आउँदैन, र चाहिँ सँगसँगै फेरि के छ भनेदेखि किसानलाई हामी स्ट्रङ पनि बनाउँदै गइराख्ने त्यस्तो खालको चाहिँ व्यवसायिक योजनाहरू पनि दिएको हुँदा हामीले यदि छोडेर गयौँ भने पनि उहाँहरूले चाहिँ छोड्न नसक्ने स्थिति चाहिँ हामीले क्रिएट गरेर छोडिदिन्छौँ, किनभने जग्गै मिसाइदिया छ, सबै भएको पुरानो संरचना पुरै भत्काइदिया छ, बिगारिदिया छ, व्यवसायिक नभई सुखै छैन, त्यस्तो खालको चाहिँ एक्जिट स्ट्राटेजी चाहिँ हाम्रो त्यस्तो छ। हजुर, अहिले परियोजनाको चाहिँ सबै प्रोग्रामहरू बन्द भयो भने पनि हामीले लिएका इनिसिएटिभहरूले कन्टिन्युटी पाउँछन्, त्यो चाहिँ त्यो त्यो चाहिँ कसैले लेखेर होइन कि त्यो परिस्थिति नै त्यस्तो बनाइदिएको छौँ। हजुर, यसमा चाहिँ यहाँहरूको जुन यस्तो खालको कार्यक्रमहरूमा स्थानीय कृषक समूह र सङ्घ संस्थाहरूको विशेष गरी कृषि सहकारी सङ्घ संस्थाहरूको चाहिँ कस्तो किसिमको भूमिका रहेको छ सर? विशेष गरी अब यो जग्गा सुधार गर्ने भन्ने चिजमै चाहिँ अलिक बढी लगानी लाग्दो रहेछ, किसानले अलिक गर्न नसक्ने, पैसा लगानी गर्नु पर्यो डाइरेक्ट होइन, डोजर लाउनु पर्यो, कोही के एक्सकाभेटर लाउनु पर्यो, उसलाई त क्यास पैसा दिनुपर्ने हुन्छ, भोलि आलु बेचेर दिउँला भन्ने हुँदैन होइन, त्यस्तो त्यसमा सिधै पकेटबाट पैसा 50% पैसा झिकेर लगाउनलाई चाहिँ किसानलाई गाह्रो रहेछ कि, व्यवहारिक हिसाबले हेर्दा धेरै गाह्रो रहेछ, किनभने अब हाम्रो खेती प्रणाली नै यस्तो छ, परम्परागत छ, यसले चाहिँ उत्पादन प्रति एकाइ क्षेत्रफलबाट दिने उत्पादन चाहिँ एकदमै कम छ अरू देशको तुलनामा होइन, त्यसले गर्दा एकपटकको लागि कम्तीमा पनि सरकारले 75%सम्म पनि चाहिँ सघाइ दिने हो जग्गा सुधार्न भने, र चाहिँ जग्गा सुधार गर्ने लिमिट पनि नतोकिदिने हो भने 20 रोपनीभन्दा माथि ल जो पनि आउनुहुन्छ तपाईँको जग्गा हामी सुधार्न तयार छौँ भन्ने हो भने अब लाग्न त अर्बौँ लगानी लाग्छ, तर व्यवसायीकरण पनि एकदमै छिटो ट्रान्सफर्मेसन हुन्छ, यो गेम चेन्जर छ यो चाहिँ यो कन्सेप्ट चाहिँ।
हजुर सर, हामीसँग समय अलिकति कम छ। यहाँले सिन्धुपाल्चोक र काभ्रे प्लान्चोक जिल्लामा चाहिँ अहिले निगरानीमा यहाँहरूले सञ्चालन गरिराख्नु भएका जोन र सुपर जोन का कार्यक्रमहरू के छन् र आगामी दिनमा के गर्दै हुनुहुन्छ? अब हाम्रो चाहिँ उत्पादनदेखि अन्तिम ढुवानी के भन्छ अन्तिम बजारको डिस्पोजलसम्मको हाम्रो चाहिँ चेनमा चाहिँ म्यानेजमेन्ट हुन्छ। प्रोग्रामै चेनमा छ हाम्रो। उत्पादनको लागि बिउ स्रोत बिउको कुरा छ, स्रोत बिउमा चाहिँ अनुदान दिने र चाहिँ प्राविधिक सहयोग गर्ने, बिउ पछि भण्डारणमा सहयोग गर्ने, भण्डार गृहहरू निर्माण गर्ने, जे जति लगानी गर्न सक्छन् किसानले सोही बमोजिम होइन, अनि भण्डार पछि चाहिँ तपाईँको फेरि अब बढी भयो प्रयोगमा आएन भने त्यसलाई प्रोसेसिङ पनि गर्नु पर्यो र चाहिँ उत्पादनहरू निकाल्नु पर्यो। उदाहरणको लागि अब आलुको हकमा हो भने आलु धेरै भएपछि कोल्ड स्टोरमा राखिन्छ, कोल्ड स्टोरमा राखेको आलु पनि चाहिँ अब टेबल पोटाटोको रूपमा युज हुने हुन्छ, होइन भनेदेखि त तपाईँको प्रोसेसिङमा जानलाई चिप्सहरू लगायतको चाहिँ कुराहरू बनाउनु सकिने भयो। त्यतापट्टि पनि चिप्स फ्याक्ट्रीहरूलाई पनि चाहिँ उत्पादन गर्ने चाहिँ उद्योगहरूलाई पनि हामी सपोर्ट गर्ने प्रोसेसिङ र त्यो अब तपाईँको चाहिँ ब्रान्डिङ गर्ने कुराहरू, प्याकेजिङ लेबलिङ गर्ने कुराहरूमा पनि हामीले चाहिँ केही इनिसिएटिभहरू लिएको छौँ। अब ग्रेडिङहरू गर्ने कुराहरूमा इनिसिएटिभ लिएको छौँ। सम्भवतः यो वर्ष हामीले केही पूर्वाधारहरू तयार गरेको छौँ र आगामी आर्थिक वर्षबाट चाहिँ बजारमा प्रोडक्टहरू काभ्रे सिन्धुपाल्चोकको ब्रान्डमै आउँछन्। हजुर सर, हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। अन्त्यमा यहाँले चाहिँ जुन कार्यान्वयन इकाइ, जुन परियोजना कार्यान्वयन इकाइ मार्फत चाहिँ सञ्चालन हुने विभिन्न गतिविधिहरू कार्यक्रमहरू चाहिँ सफलतापूर्वक सम्पन्न हुन् र उपलब्धि हासिल होस् भन्नका लागि चाहिँ जुन यहाँहरूले चाहिँ अन्य सम्बन्धित सङ्घ संस्थाहरू, निकाय अथवा सरकारका विभिन्न निकायहरूमा यहाँहरूले चाहिँ के आग्रह गर्नुहुन्छ? विशेष गरी अब मेरो त भनाइ नै के हो भने सधैँ सबैसँग भन्ने गरे तपाईँको सिँचाइ नभएका कारणले गर्दा नेपालमा खतम भएको हो। हेर्नुहोस् किसान सिँचाइ प्रयोजनहरू किसानले आफै गर्नुहुन्छ। तपाईँको डिभिजन सिँचाइ कार्यालयहरूले हाम्रो चाहिँ प्रधानमन्त्री परियोजनासँग अथवा कृषि विज्ञहरूसँग चाहिँ सल्लाह नगरिकन कार्यक्रम बनाउनु भएन। कहाँ चाहिँ किसानको इन्ट्रेस्ट कहाँ हुन्छ लगेर सिँचाइको कार्यक्रम कहाँ राखिरहेको हुन्छ त्यो कोअर्डिनेसन भइरहेको छैन। त्यसैले सिँचाइको योजनाहरू डिजाइन गर्दाखेरि किसानको तहबाट कृषि विकास कार्यालय अथवा कृषिसित सम्बन्धित कार्यालयहरूको सिफारिसमा सिँचाइ डिभिजनले चाहिँ यदि योजना बनाइदिने हो भने सिँचाइको प्रब्लम सल्भ हुन्छ है। त्यो चाहिँ यो सिँचाइमा एकदम प्रब्लम छ। दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोकका निमित्त प्रमुख प्रकाश पौडेल हुनुहुन्थ्यो। हामीसँग कृषि संवादमा जोडिएर उहाँले विशेष गरी यो परियोजना इकाइले चाहिँ विशेष गरी कसरी कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ र किसानहरूलाई कसरी चाहिँ कृषि पेसामा चाहिँ सबल बनाउन सहयोग गरिरहेको छ भन्ने विषयमा उहाँहरूले चाहिँ विभिन्न जानकारीहरू हामीलाई उपलब्ध गराउनु भएको छ र विशेष गरी महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ भने नेपालमा साँच्चिकै कृषि क्रान्ति गर्नका लागि किसानमुखी भएर चाहिँ सरकारले समस्या बुझिदिनु पर्दछ। नेपालमा चाहिँ कृषि क्षेत्रमा खास गरी सिँचाइको अभाव भएर चाहिँ किसानहरू यो पेसाबाट चाहिँ पछाडि हट्ने अवस्था रहेको उहाँको बुझाइ छ र त्यसै गरी उहाँले एउटा अर्को कुरा के उठाउनु भएको छ भने किसानको वर्गीकरण हुन जरुरी छ र त्यो वर्गीकरण अनुसार नै किसानमुखी कार्यक्रमहरू तय गरिनु पर्दछ जसमा उहाँले भन्नुभएको परम्परागत किसानहरू, व्यावसायिकतातर्फ उन्मुख भइरहेका किसानहरू र औद्योगिकरणतर्फ उन्मुख भइरहेका किसानहरूलाई तिनवटा क्याटेगोरीमा राखेर गरिनुपर्दछ भन्ने उहाँको चाहिँ मान्यता रहेको छ। पक्कै पनि यो महत्त्वपूर्ण विचार र यी खालका समस्याहरूलाई चाहिँ सरकारका माथिल्लो तहमा, माथिल्लो निकायमा रहनुहुने, नीति निर्माणको तहमा रहनुहुने सम्बन्धित निकायहरूले चाहिँ यी समस्याहरूलाई सम्बोधन गरेर आगामी दिनमा चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउने हो भने पक्कै पनि कृषि क्षेत्र चाहिँ दिगो विकासतर्फ उन्मुख हुने हामी देख्दछौँ। र कार्यक्रमको समय यहीँ सकिएको छ। जेबी शाह बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, हाम्रो अभियान।